ॐ श्रीगणेशाय नमः ॐ श्रीगुरुचरणकमलेभ्यो नमः ॐ श्रीमातृपितृचरणकमलेभ्यो नमः ॐ श्री स्वस्थानि दिव्यै नमः यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्भेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमदचन्दनचरचितज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् पुस्तक करी। सर्वज्ञाननिदानपुस्तककरी रुद्राक्षमालाधरी वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाताचिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासम् ततो जय मुधीर नमो भगवते भगवतेसमितसे यस्त प्रसाद भक्ष्यामि नारायणकथमिमा अथ ष्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ते मुनि तिमीलाई त्रिपुरदाह सुनाए अब के सुन्ने इच्छा छ त्यो कुरा भन कुमार कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ दक्ष प्रजापतिका तेत्तिस कोटी कन्या तेत्तिस कोटी देवताले विवाह गरे सती देवी विष्णुका छलले महादेवले विवाह गरेर लगे त्यसपछि के के भयो त्यो सुन म सुन्न पाऊ भन्ने आग्रह सुनेर कुमार आज्ञा गर्नुहुन्छ हे अगस्त्ये मुनि तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने हे बिरणी मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो अश्वमेध यज्ञ गरौँ सामग्री तयार गर महादेव र सती देवी बाहेक ब्रह्मा विष्णु प्रवृत्ति सबै छोरी ज्वाइ देवता यक्ष गन्धर्व दैत्य नाग दश दिगपाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ आफ्ना स्वामी प्रजापतिको आज्ञा बमोजिम विरणीले सम्पूर्ण सामग्री तयार गरिन महादेव सती देवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन् निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अलङ्कारहरू पहिरी अनेक तरहका रङ्गविरङ्गी मणिमाणिक लि होम्न भनेर दक्ष प्रजापतिका घर पुगे दक्षले पनि सबैलाई आदर भाव गरिराखे सबैलाई निम्तो गरेको हुनाले र सदिनमा यज्ञ आरम्भ भयो कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुषष्ठी योगिनी भूत प्रेत पिचा सादी पार्थवगणले शिव शोभायमान देखिन्थे त्यस्तै तेत्तिस कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्न र नाग अप्सरा आदिले मङ्गल वेद ध्वनि नाच गान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भन्ने यता उति हेर्न थाले ब्रह्मा विष्णु प्रवृत्ति दक्ष प्रजापतिका तेत्तिस कोटी छोरी जुवाई देवता ऋषि यक्ष किन्न र दैत्य दानव नाग अवसर आदि सबैलाई देखे तर सती देवी र महादेवलाई भने कतै देखेनन् र बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला निम्ता दिन बिर्सेकी के हेतु हो बुझौँ भनेर अन्तर्दान भएर कैलाश पर्वतमा पुगे महादेवले सती देवीलाई हे प्रिय आज हामी जुवा खेलौँ आऊ भनेर देवीले हुन्छ भने सती देवी ले वंचा पासा ल्याइन् र जुवा खेल्न लागे र यसरी जुवा खेलेर बसिरहेको बेलामा देवीले जितिन् र महादेवलाई घिज्याउन लागिन् अनि शिव रिसाएर झोली झिकेर थापे त्यो पनि जितिन् फेरि आफ्नो नाको गहना थापे त्यो पनि जितिन् त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्य देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे र तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन् र ती विमानमा जाने को हुन् आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो आफ्नो चाहिँ धन्दा गरन भनेर शिवको आज्ञा भयो सती मनमा चिन्ता गरेर माथितिर हेरी रही थिइन् महादेवले हाँसी मुकुट थापे र त्यो पनि जितिन् यसरी धेरै पटक हारेका महादेवले केही भन भन्न नसकी हाँसिरहे त्यसपछि सतीदेवीले भनिन् हजुरको सबै वस्तु मैले जितिसकेँ अब के थाप्नुहुन्छ ल थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो तब सती देवी भन्दछिन् हे स्वामी हजुरको अङ्गको सट्टा कुन कुरो चढाउँला र यो ब्रह्माण्ड संसारमा हजुरको संसारमा हजुरका अङ्ग अङ्गको साँटो दिइन अर्को वस्तु केही देखिँदैन छैन फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन किनभने जुन दिन मेरा पिता माताले तिलकुस राखी हातमा सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो हम्न र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन हजुरको शरीर मेरो हो मेरो हजुरको जस्तो स्नेहले बनेको वाक्यले महादेव साह्रै खुसी भएर खेलिसकी आनन्दपूर्वक मिठा आ, मिठा कुरा गरिरहेका बगतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधे उभिरहे महादेव कस्ता भने जटाको मुगुड बनाई बाको छाला लगाई हात्तीको छाला भोडी शरीरमा भस्म लेपन गरी सर्पको गहना लगाई मुन्ड माला लगाई देवीलाई काखमा लिएर भूत प्रेत पिचास आदि प्रथम गणतद्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क भले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो हे देवर्षि तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ अब इच्छा लागेको वर माग म तिमीलाई वरदान दिन्छु भनेर शिवले भन्नुभयो र यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गर्नुभयो हे शङ्कर हे शिव अरू के वरदान मागौँ हजुरको जप ध्यानमा मेरो मन मनोरमाइरहोस् भनी महादेवले तथास्तो भनेर वरदान दिनुभयो नारदजी हात जोडेर गाह्रो मानि उभिएकै थिए यस्तो नारदको हाल देखेर महादेवले भन्नुभयो र के भन्न आयो भन भनेर भन्दा नारद भन्दछन् हे शङ्कर दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन् त्यस यज्ञमा देवता दैत्य दानव यक्ष गन्धर्व नाग किन्नर अवसर दश दिगपालहरू सबै गई ब्रह्मा विष्णु र वशिष्ठादि सब ऋषिहरू दक्ष प्रजापतिका तेत्तिस कोटी कन्या सबै आएका रहेछन् मैले घुमेर त्यस यज्ञशालामा सबै हेरेँ हेर्दा तपाईँ दुबईलाई मैले देखिनँ अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडी डुलिरहेका छन् यज्ञको भोग्दा फलदाता तपाईँलाई किन ना डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ हे गौरी शङ्कर यसको के अर्थ हो किन यस्तो भयो केही जान्न सकिन नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन् हे जगदीश्वर नारायण आदि तेत्तिस कोटी देवता मेरा बहिनी ऋषि दैत्य नाग एक सय गन्धर्व किन्नर दस दिग डाक्दा हामी किन डाकिएनौ भन्ने कुराले पिर लाग्यो यसरी सती देवीले पिर मानेकी देखेर महादेवजी भन्नुहुन्छ हे सती तिमी कति पनि दुःख नमान किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ त्यसैले डाकेनन् भने के भयो त यस्तो जाब कुरामा अपमान गरेर गरे भनेर दिक्क हुँदैन हो म तिम्रो छँदैछु र त्यस एममा गएर के पाउनु छ नगएमा के हानि होला गएमा के पाउला र भनेर अनेक तरहले शिव भगवान्ले बुझाउँदा पनि नमानी यस्तो आज्ञा नहोस् मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै दे। महादेवजीको पाउमा परेर आज्ञा पाऊँ भनी महादेवले भन्नुभयो हे प्रिय सती त्यस्तो हट नगर र किनभने तिमी आफ्नो मनमा रहेकी उहाँ अपमान होला र त्यस कारणले जाने कुरा नगर यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हटलाई समाएर कैलासदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा सती पुगिन् र आफ्ना पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन् हे पिता हे माता म मा तपाईँहरूकी छोरी होइन कि मैले के विराम गरेँ मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो ब्रह्मा विष्णु तेत्तिस कोटी देवता हरिषि मुनि यक्ष गन्धर्व किन्नर नाग दशदेखि पाल सबै डाकिए हामी दम्पतिलाई मात्र किन भयो फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला त्यो पनि त पूर्ण हुन सकिँदैन अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि यज्ञको फलदाता स्थिति सम्हारकर्ता महादेव नै होइ बक्सिन्छ हे पिता महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन अत अहिले नै शङ्कर भगवान्लाई डाक्न पठाउनुहोस् अनि मात्र यज्ञ पुरा हुनेछ हे पिता हे माता मलाई नडाकेको के कारण हो यी सबै वृत्तान्त सुन्न पाऊ यस्तो सती देवीको कुरा सुनेर दक्ष प्रजापतिले भन्दछन् हे छोरी तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउने यज्ञ छैनन् किनभने देवता यक्ष नाग गन्धर्व किन्न र दानव अवसरहरू हर स्त्री पुरुष भएर नाना रत्न मणिमाडि के जडेका थरी थरीका गहन लगाई श्रीखण्ड कस्तुरी केशर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने अवसराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिन लाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ हे छोरी तेरो पति के कामको छ र मसानको खरानी घस्ने बाघको छाला कम्मरमा कस्ने हात्तीको छाला ओढ्ने बिसभाङ धतुरो खाने रात रात आँखा पारेर रा जसो मन लाग्यो उसै नाच्ने ठाउँ ठाउँ ठाउ, सर्पको गहना लगाउने मुण्डको माला लगाउने दाहिने हातले डमहरू बजाउने देब्रे हातले त्रिशुल समाउने र जटाको मुगुड बनाएर लगाउने भूत प्रेत पिचास डाकिनी सागिनीहरू अघि पछि राख्ने दिगम्बर मतवाला बहुला जस्तो जहाँ पायो उहीँ खुट्टा राख्ने लाज घिन कति नमान्ने यस्तो यहाँ भने देवकन्या नागकन्या किन्नर कन्या यक्षकन्या र कन्या, तेरा बहिनी सबै र तेत्तिस कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र भूमिमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकौँ हे पुत्री यसै उसले नडाकेको हो तलाई मात्र डाकौँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो त दुःख नमान हे छोरी तैँले हाम्रो सेवा पनि गरेको हो अपराध पनि आजसम्म केही गरेको छैन तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो फेरि सृष्टि स्थिति सम्हारकर्ता महादेव हुन् एकीको एक फलदाता पनि उनै हुन् भनेकोमा एकिका एक मालिक नारायण विष्णु हुन् शिव होइन है त सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन् सम्हारकर्ता नारायण विष्णु नै हुन् र तेरो महादेव त बौला हो बहुला जस्तो भएर सुत्ने बौला नै हुन्छ तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दा दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि मन न डाक्ने होइन त्यसैले मेरो यज्ञमा के देला त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवको शुद्र वचनले निन्दा गरेको सुनि त्यसको पिर सहन नसकी राता राता आँखा पारेर रा। नागिनीले लामो श्वास फेरि झैँ सास फेरि सुस्केर हाल्दै ऋषिले दाराका किटी जुरुक्कै उठेर भूमिमा लाताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञ कुण्डमा फाल हालेर प्राणत्याग गरी हिमालय पर्वतकी स्त्री मेन गर्भमा बास लिन गइन जय श्री स्कन्द पुराणे हिकेदार खण्डे माघ महात्मे कुमार अगस्त सम्वाधे श्री स्वस्तानी व्रत सती देवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठ्याय कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिएर श्री स्वस्तानी मातालाई आफ्नो मनमा विराजमान गराएर आफ्नो मनको सङ्कल्प पुरा गरिदिनुहोस् भनेर श्री स्वस्तानी माताको चरण कमलमा आफ्नो तन मन वचन धन समेत समर्पित गरी श्री स्वस्तानी मातालाई कोटिकोटी नमन गर्नु र सबैले पुष्पाञ्जली लिएर हात जोडेर श्री स्वस्तानी मातासँग अभय प्रदान माग्नु हो उपनयत मंगल वह सकल जगन मंगलालय श्रीमान श्रीमा दीनक निबोदित नवनलिनलनिवेक्षण कृष्ण काले बरसतु तो पर्जन्य पृथ्वी सस्शालानी देशो यम शोभरि तो, ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथाप्रसङ्गः य कुन्देन्दुतुषारहारधबला या शुभ्रवस्त्रावृता य वीणा वरदण्डमण्डितकरा य श्वेतपरमासना य ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाच मनसिन्द्रियर्वा बुद्ध्यात् मना वा प्रकृतिरस्वभावाद् करोमि यद्यद् सकलं परस्मयी नारायणायेति समर्पयेत यदक्षदपरां भ्रष्टां मात्राहीनं सयेद् भवेद तत्सर्वं क्षमतां देवी प्रसीदपरमेश्वरीः नाना सुगन्धपुष्पाणि यथा कालोदभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणपरमेश्वरिः श्रीब्रह्मार्पणमस्तु श्रीकृष्णार्पणमस्तु श्री श्रीस्वस्थानी दिव्ये नमः